आज दशैंको चौथो दिन कुष्माण्डा देवीको पूजा गरिँदै राष्ट्रपति र प्रधानमन्त्रीले नै पटक पटक उल्लङ्घन गर्छन् ट्राफिकको नियम, जनता दुःख दिने भन्दै चर्को विरोध। काठमाडौँको क्षेत्र नम्बर 3बाट चुनाव लड्ने प्रचण्ड समक्ष कुलमान घिसिङको प्रस्ताव। कक्षा 11को ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक, कतिजना पास भए त यसबारे सम्पूर्ण जानकारी। वाइसिएलले 1 बुथ 200 युथ खटाउने चुनावमा के गर्दैछ त यसबारे सम्पूर्ण जानकारी। गठबन्धन बैठकका 8 साता सिट बाँडफाँडमा अझै अन्यल। तीव्र गतिमा थपिँदै नेपालमा डेङ्गु सङ्क्रमित एकै दिन 4 जनाको मृत्यु। सरकारको तयारी के छ त? शाखा अधिकृतको तलब 1 लाख हुनुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। आफ्नै काकाले रडले हिड्काउँदा 4 वर्षका बालकको भयो मृत्यु। गुडभेलामा महामन्त्री गगन कुमार थापाको ढास। बन्द सूची सच्याउन निरन्तर आन्दोलन गर्नुपर्छ। बागमतीमा काङ्ग्रेसको सरकार बन्यो भने 10,000 विपन्नलाई घर बनाइदिने सभापति इन्द्रबहादुर बानियाको ठोकुवा। राप्रपा सहित 5 दलसँग नेकपा एमालेको तालमेल, सिट सङ्ख्या टुङ्गो लगाउन बोलायो सचिवालयको बैठक। फेरि राष्ट्रपति विद्यादेवी भण्डारीको नागरिकता विधेयक पारित नगरेको भन्दै गरियो पुतला दहन। महानगर यातायातले थप्यो 10 वटा टाटाका अल्ट्रा बस। पार्टी कार्यालयमा धरना दिएको काङ्ग्रेसको असन्तुष्ट पक्षले चियापान गर्दै काङ्ग्रेसमा मचियो निकै ठुलो भाँड भैलो। घातक बन्दै कोरोना भन्दा डेङ्गु सङ्क्रमण, सरकारको तयारी भने सुस्त। विवेकशील साझा छाडेका रविन्द्र मिश्रा बने राप्रपाका वरिष्ठ उपाध्यक्ष। काङ्ग्रेसको कार्यालयमा शेखर कैराला समूहको धरना सुरु गरे भीषण आन्दोलन। आत्तीय प्रधानमन्त्री देउबा। पूर्व माधव कुमार नेपाल समूहका नेतामाथि केपी शर्मा ओलीको निगरानी। भीम रावलको नाम एकल सिफारिस भएको प्रति असन्तुष्टि। केपी शर्मा ओलीले परामर्श नगरी समानुपातिक लिस्ट तयार पारेको भन्दै पूर्व माओवादी केन्द्रका नेताहरू भए असन्तुष्ट। भारतको बक्स अफिसमा कस्तो प्रदर्शन गर्दैछ त प्रेम गीत 3ले यसबारे सम्पूर्ण जानकारी। नेपालको राजदरबार भत्काएर नयाँ दिल्लीलाई दरबार मान्ने शैली गलत भएको रविन्द्र मिश्राको भनाई। राम्रा काम जसले गरे पनि नेकपा एमाले समर्थन गर्ने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको भनाई। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल वरपर चङ्गा नउडाउन सरकारको चेतावनी। कृषि औजार कारखाना सञ्चालनको जिम्मा राष्ट्रिय आविष्कार केन्द्रलाई दियो सरकारले। समानुपातिक सूचीले अधिकांश पार्टीमा किचलो। विद्रोहको धम्कीदेखि पार्टी छाड्ने चेतावनीसम्म। र राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले गरे चितवनको क्षेत्र नम्बर 3 अर्थात् प्रचण्डसँग चुनाव लड्ने घोषणा। जताततै मचियो निकै ठुलो हङ्गामा। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन आज नवरात्रको चौथो दिन। आज दशैं घर वा पूजा कोठाको 9 दुर्गा मध्येकी चौथो देवी कुष्माण्डाको विधिपूर्वक पूजा अर्चना गरिँदैछ। प्रत्येक वर्ष आश्विन शुक्ल चतुर्थी अर्थात् दुर्गा पक्षको चौथो दिन कुष्माण्डा देवीको विधिपूर्वक पूजा अर्चना गरिन्छ भने नवरात्रको पहिलो दिन कार्तिक 1 गते दशैं घर वा पूजा कोठामा वैदिक विधिपूर्वक घट स्थापना गरी जौको जमरा राखिएको थियो। त्यसै दिन घट स्थापना गरिएका स्थानमा 9 दुर्गा मध्येकी पहिली शैलपुत्रीको आह्वान गरी विधिपूर्वक पूजा अर्चना गरिने गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका प्रबन्धक निर्देशक कुलमान घिसिङ राजनीतिमा होमिने भएका छन्। प्राधिकरणको नेतृत्वमा पुगेर मुलुकबाट नै लोडसेडिङ अन्त्य गरेर वाहवाही कमाएका कुलमान घिसिङ अब सांसदीय राजनीतिमा होमिने जानकारी प्राप्त भएको छ। कुलमान घिसिङलाई नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसदको निर्वाचन लडाउने तयारी
तयारी गरेका छन्। कुलमान घिसिङले पनि चुनाव लड्ने मनसाय बनाएका छन्। यसअघि उनी काठमाडौँको क्षेत्र नम्बर 2 बाट चुनाव लड्ने चर्चा चलेको थियो। यसैबीच तर कुलमान घिसिङ स्वयंले भने आफू काठमाडौँको क्षेत्र नम्बर 3 बाट चुनाव लड्ने बताएका हुन्। उनले सो सन्देश प्रचण्ड समक्ष पुर्याएका छन्। यसैबीच पुष्पकमल दाहाल प्रचण्डले भने काठमाडौँ वा रामेछाप जहाँबाट लडे पनि टिकट दिने बताइसकेका छन्। 2074 सालमा काठमाडौँ 3 मा नेकपा एमालेका कृष्णबहादुर राई निर्वाचित भएका थिए। घिसिङ अहिले काठमाडौँ 3 मै बसोबास गर्दै आएका छन्। दर्शकबिन यसैबीच यता राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 11 को ग्रेड वृद्धि परीक्षाको नतिजा सार्वजनिक गरेको छ। कार्यालयले गत जेठ 29 गतेदेखि असार 6 गतेसम्म लिएको परीक्षामा 11,633 सहभागी भएको जानकारी दिएको छ। कार्यालयले सार्वजनिक गरेको नतिजा अनुसार ग्रेड वृद्धितर्फ 10,353 जना सहभागी भएका थिए भने आंशिकतर्फ 1,280 जना विद्यार्थीहरू सहभागी भएका थिए, जसमध्ये 5,091 जना मात्रै उत्तीर्ण भएका छन्। नतिजा बोर्डको वेबसाइट र नेपाल टेलिकमको वेबसाइटमा हेर्न सकिने कार्यालयले जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। गठबन्धनको बैठक 8 साता अझै सिट बाँडफाँडमा भने अन्यल रहेको छ। सत्तारूढ दल गठबन्धनले सिट बाँडफाँडमा सहमति जुटाउँदै गर्दा जनता समाजवादी पार्टी, जसपा, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी नेकपा यसलाई घाटा लाग्ने भएको छ। गठबन्धनका दुई दल काङ्ग्रेस र माओवादी केन्द्र मिलेर धेरै सिट लिँदा जसपा र नेकपा यसलाई घाटा लाग्ने अवस्था पुगेको हो। आन्तरिक विवादका कारण सबैभन्दा बढी सिट लिन काङ्ग्रेसलाई सहयोग मिलिरहेका बेला माओवादी केन्द्रले करिब 50 सिटको हाराहारीमा लिएको बुझिएको छ। काङ्ग्रेस 85-87, माओवादी केन्द्रले 47-50 सिट लिँदा नेकपा यसलाई 16 सिट र जसपालाई 15 दिने गरी सङ्घमा सिट बाँडफाँड गर्न लागि बुझिएको छ। बुधबारको बैठकले पनि सबै क्षेत्रको सिट बाँडफाँड टुङ्गो लगाएको छैन। गठबन्धन निकट स्रोतले भन्यो सरकारी निवासमा 55 दिन बैठक बस्दा पनि सत्तारूढ 5 दलले अझै निकाल्न नसकेपछि सत्तारूढ दलको यो निकासा निकाल्न नसकेको अवस्थामा उता नेकपा एमालेलाई भने निकै ठुलो फाइदा हुने र सत्तारूढ दल गठबन्धन अन्तिममा फुट्न सक्ने समेत जानकारी प्राप्त भएको छ। दर्शकबिन आउनुहोस् यसैबीच अर्को समाचारतर्फ लागौँ। लामखुट्टेको टोकाइबाट फैलिने डेङ्गुबाट पछिल्लो 24 घण्टाभित्र नेपालमा 4 जनाले ज्यान गुमाएका छन् भने नेपालमा डेङ्गु रोग निकै तीव्र रूपमा फैलिएको छ। मङ्गलबारसम्म डेङ्गुबाट ज्यान गुमाउनेको सङ्ख्या 32 रहेकोमा पछिल्लो 24 घण्टा यता मात्रै 4 जनाको मृत्यु भएको यो सङ्ख्यासँगै 36 पुगेको जानकारी प्राप्त भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले बुधबार दिएको अपडेट अनुसार साउनदेखि हालसम्म देशभर 36 सङ्क्रमितको मृत्यु भएको हो। मन्त्रालयका अनुसार 27,569 जनामा डेङ्गु सङ्क्रमण पुष्टि भएको छ। सबैभन्दा धेरै बागमती प्रदेशमा 21,589 जनामा डेङ्गु सङ्क्रमण पुष्टि भएको जानकारी प्राप्त भएको छ। तर सरकारले भने यसको नियन्त्रणमा कुनै चासो नदेखाएको, आफ्नै कुर्सीमा लिप्त भएको समेत कतिपयले आरोप लगाउने गरेका छन्। दर्शकबिन यसैबीच यता शाखा अधिकृतको तलब 1 लाख हुनुपर्ने अर्थमन्त्री जनार्दन शर्माले प्रस्ताव गरेका छन्। अर्थमन्त्री जनार्दन शर्माले नेपालमा सरकारी कर्मचारीको तलब पर्याप्त नभएको बताउँदै बुधबार आन्तरिक राजस्व विभागले आयोजना गरेको कार्यक्रममा उनले मुलुकको आम्दानी कम भएकाले कर्मचारीलाई जीवन निर्वाह गर्नका लागि पुग्ने तलब पनि दिन नसकेको बताएका हुन्। सरकारले चालु आर्थिक वर्षका लागि सरकारी कर्मचारीहरूको तलब 15% वृद्धि गरेको छ, तर यो अपर्याप्त उल्लेख गर्दै अर्थमन्त्री जनार्दन शर्माले अन्त होइन, आफ्नै तलबमा भर परेर काम गर्न पर्ने खालको परिस्थिति बनाउनु पर्छ भन्ने मेरो मान्यता भएको उनले बताएका छन्। एउटा अधिकृतको तलब न्यूनतम 1 लाखसम्म भयो भने त्यो हुन्छ होला जस्तो लाग्छ पनि उनले बताएका हुन्। सरकारी कर्मचारीलाई प्राप्त तलब दिन उत्पादन वृद्धि गर्नुपर्ने, मुलुकको आम्दानी बढाउनु पर्ने उनले बताउँदै राजस्व आम्दानी बढाउनुको विकल्प नभएको भन्दै अर्थमन्त्री जनार्दन शर्माले राजस्व क्षेत्रमा काम गर्नेहरूको जिम्मेवारी फरक र महत्त्वपूर्ण रहेको समेत बताएका छन्। दर्शकबिन यसैबीच यता आगामी मङ्सिर 4 गते प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा नेकपा एमाले विभिन्न साना 5 दलसँग तालमेल गर्ने भएको छ। एमालेसँग राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, लोकतान्त्रिक समाजवादी पार्टी लोसपा, नेपाल परिवार दल, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल, राप्रपा नेपाल, राष्ट्रिय जनमत पार्टी लगायतले चुनावी तालमेलको प्रस्ताव गरेपछि नेकपा एमाले ओके गरिदिएको छ। ती दलहरूलाई आगामी प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा कति सिट दिने भन्ने विषयमा छलफल गर्न नेकपा एमाले सचिवालय बैठक बोलाएका छन्। नेकपा एमाले बिहिबार
एमाले बिहिबार दिउँसो 3 बजे बस्ने गरी सचिवालय बैठक बोलाएको नेकपा एमाले उपमहासचिव विष्णु रिमालले जानकारी दिएका छन्। उनका अनुसार एमाले उक्त बैठकबाट विभिन्न दलहरूसँग तालमेलको क्रममा कुन दललाई कति सिट छाड्ने भन्ने बारे पनि टुङ्गो लगाउने जानकारी दिएका छन्। त्यसबाहेक निर्वाचन आयोगमा बुझाइएको समानुपातिक सूचीका विषयमा आएको गुनासोको विषयमा पनि सचिवालय बैठकमा छलफल हुने नेकपा एमालेका नेताहरूले बताएका छन्। यससँगै नेकपा एमाले पार्टी अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदा माधव कुमार नेपालसँग मिलेर मोर्चाबन्दी गरेका 10 नेताहरूको टिकटको विषयमा पनि दिने या नदिने भन्ने बारे छलफल हुने जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध दिनौँ जसो मधेसमा विरोध प्रदर्शन भएका छन्। यसैबीच सत्तारूढ दल जनता समाजवादी पार्टी नेपाल जसपाले राष्ट्रपति विद्यादेवी भण्डारीको पुतला दहन गरेको छ। नागरिकता विधेयक प्रमाणीकरण नगर्ने राष्ट्रपति विद्यादेवी भण्डारीको विरुद्ध जसपाले जिल्ला सदरमुकामहरूमा उनको पुतला दहन गर्दै भीषण आन्दोलन समेत गरेको छ। जसपाका कार्यकारिणी सदस्य एवं प्रवक्ता मनिष सुमनले पार्टी निर्णय अनुसार विरोधका कार्यक्रम गरेको समेत बताए। जसपाले यसअघि विरोधका कार्यक्रमको घोषणा गरेको थियो। दर्शकबिन यसैबीच यता नेपालमा डेङ्गु रोग यति बेला घातक बन्दैछ, तर सरकारको तयारी भने सुस्त देखिएको छ। पार्टी कार्यालयमा धरना दिएको काङ्ग्रेसको असन्तुष्ट पक्षले आज चियापान गर्ने जानकारी प्राप्त भएको छ भने काठमाडौँ महानगरपालिकाले महानगरपालिकाले 10 वटा थप अल्ट्रा बस यातायात थपेको जानकारी प्राप्त भएको छ। बागमतीमा काङ्ग्रेसको सरकार बन्यो भने 10,000 विपन्नलाई घर बनाइदिने नेपाली काङ्ग्रेस बागमती प्रदेशका सभापति इन्द्रबहादुर बानियाले ठोकुवा गरेका छन्। गुटको भेलामा महामन्त्री गगन कुमारको ढास रहेको छ। बन्द सूची सच्याउन निरन्तर आन्दोलन गर्नुपर्ने बताएका छन्। दर्शकबिन यसैबीच यता धनुषामा फलामको रड प्रहार गरी 4 वर्षीय बालकको हत्या भएको छ। आफ्नै काकाले फलामको रड हिर्काउँदा 4 वर्षीय बालकको हत्या गरिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन सोमबार विवेकशील साझा पार्टी छाडेका रविन्द्र मिश्र राप्रपा प्रवेश गरेका छन्। बुधबार काठमाडौँको राष्ट्रिय सभा गिरियामा आयोजित एकता घोषणा कार्यक्रममा मिश्र नेतृत्वको समूह र राष्ट्रिय प्रजातन्त्र पार्टी बीच एकता भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेल पछिको वरियतामा रहने गरी वरिष्ठ उपाध्यक्ष पदसहित मिश्र राप्रपामा प्रवेश गरेका हुन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङदेल र मिश्रले एकताको घोषणापत्रमा हस्ताक्षर गरेका छन्। मिश्र काठमाडौँको क्षेत्र नम्बर 1 बाट चुनावी प्रतिस्पर्धाको तयारीमा रहेको जानकारी प्राप्त भएको छ। राप्रपका निवर्तमान अध्यक्ष पशुपति शमशेर राणाले अब पार्टी अध्यक्ष राजेन्द्र लिङदेल र रविन्द्र मिश्रले देशमा नयाँ सिराबाट राजनीतिक गर्ने विश्वास व्यक्त गरेका छन्। अबको निर्वाचन देशको भाग्य निर्धारण गर्ने मौका भएकाले सदुपयोग गर्न उनले सर्वसाधारणलाई आग्रह पनि गरेका छन्। उनले भने हामीहरू अरू पार्टी जस्तै बनेर जानु हुँदैन, हामीले देशका लागि प्रष्ट भिजन दिन सक्नुपर्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी तथा रविन्द्र मिश्र समूहबीच एकता घोषणा कार्यक्रममा उनले राजेन्द्र लिङदेल र मिश्रसँगै 81 वर्षीय आफू पनि लाग्ने बताएका छन्। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाको समूहले पार्टी केन्द्रीय कार्यालय सानेपामा धरना गरेको छ। पार्टीभित्र टिकट बाँडफाँड न्यायोचित नदेखिएको भन्दै खबरदारी अभियानमा शेखर कोइराला गगन कुमार थापा पक्षले धरना सुरु गरेको हो। धरना कार्यक्रममा शीर्ष नेताहरूको भने उपस्थिति देखिएको छैन। मौन धरनामा बसेका उनीहरू करिब 1 घण्टासम्म बस्ने बताइएको छ। धरनामा नेताहरू गुरुराज घिमिरे, मनोजमणि आचार्य भूपेन्द्र राज साई लगायतका युवा नेताहरू सहभागी भएका छन्। काङ्ग्रेसको समानुपातिक तर्फको बन्द सूचीमा 110 मध्ये कोइराला समूहका 13 जना मात्रै परेका छन् भने कोइराला समूहबाट प्रतिमा गौतम लीला बोखिम लगायतका नेताहरू मात्रै परेको जानकारी प्राप्त भएको छ। तर शेखर कोइराला गगन समूहले भने 40% उम्मेदवारी माग गर्दै आएको छ। सूची संशोधन नगरी विद्रोह गर्ने चेतावनी समेत दिए तापनि देउबा पक्षले भने केही नगर्न सक्ने बताएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। पूर्व माधव कुमार नेपाल समूहका नेतामाथि केपी शर्मा ओलीले निगरानी बढाएका छन् भने भीम रावलको नाम एकल सिफारिस भएको प्रति असन्तुष्ट जनाएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पूर्व माधव कुमार नेपाल समूह भनेर चिनिएका नेताहरूलाई निगरानीमा राख्दै आगामी निर्वाचनमा शर्त राखेर मात्रै टिकट दिने भएका छन्। उनले ओलीसँग अध्यक्षतामा प्रत्याशी बनेका भीम रावललाई आगामी निर्वाचनमा प्रतिनिधि सभा सदस्यको उम्मेद्वारका
लागि एकल नाम सिफारिस भएको प्रति पनि असन्तुष्टि जनाएका छन्। अध्यक्ष केपी शर्मा ओलीले भीम रावल आसाम 1 बाट प्रतिनिधि सभाको उम्मेद्वारमा एकल सिफारिस भएको प्रति पार्टीको सुदूरपश्चिमका नेताहरूसँग स्पष्टीकरण लिएका छन्। केपी शर्मा ओलीले सोमबार साँझ प्रदेश इन्चार्ज लेखराज भट्ट, स्थायी कमिटी सदस्य कर्ण थापा, केन्द्रीय सदस्य यज्ञ भोगटी, आसाम इन्चार्ज झपट बोहरा, आसाम जिल्ला अध्यक्ष चन्द्र बोहरा र कृष्ण प्रसाद जैसीसँग केपी शर्मा ओलीले रावलको सिफारिसबारे स्पष्टीकरण लिएका हुन्। यसैबीच उनले समग्र जिल्लाको अवस्थाबारे चासो व्यक्त गर्दै भीम रावलले कसरी चुनाव जित्छन् भन्ने प्रश्न गरेका थिए। ओली पार्टीले प्रक्रियागत रूपमा तल्लो कमिटीबाट उम्मेदवारी सिफारिस भएर आएको भन्दै रावलले चुनाव लड्ने वा नलड्ने बारे केही नभनेको समेत बताएका थिए। लामो समयदेखि भीम रावल कमरेडसँग आफ्नो संवाद नभएको भन्दै केपी शर्मा ओलीले पार्टीमा यो अवस्थाले राम्रो सन्देश नजाने समेत बताएको एक नेताले बताउँदै केपी शर्मा ओली भीम रावलसँग आक्रोशित भएको बुझिएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। केपी शर्मा ओलीले परामर्श नगरी समानुपातिक लिस्ट तयार पारेको भन्दै पूर्व माओवादी नेताहरू असन्तुष्ट बनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीमा परामर्श नै नगरी समानुपातिक लिस्ट तयार पारेर निर्वाचन आयोगलाई बुझाएको भन्दै पार्टीमा असन्तुष्ट बढेको छ। प्रतिनिधि सभा र प्रदेश सभातर्फ समानुपातिक लिस्ट बनाउँदा केपी शर्मा ओलीले पूर्व माओवादी समूहसँग छलफल नै नगरेर लिस्ट तयारी गरेपछि उनीहरू रुष्ट भएका हुन्। पार्टीमा केपी शर्मा ओलीले पार्टीसँग कुनै परामर्श नगरी खल्तीका मान्छेलाई मात्र समानुपातिकमा समेटेकाले असन्तुष्टि बढेको एक पूर्व माओवादी पदाधिकारीले बताएका छन्। माओवादी हुँदा प्रचण्ड कमरेड थोरै भए पनि छलफल र परामर्श गर्नुहुन्थ्यो। यहाँ केपी कमरेडले कसैलाई सोधपुछ गर्नु भएन। पार्टीका को नेतालाई समानुपातिकमा राख्नु भएको छ थाहा छैन। ती नेताले भने निर्वाचन आयोगमा नाम सार्वजनिक नगर्दासम्म थाहा नहुने भयो, अहिलेसम्म केही थाहा छैन भन्दै उनीहरू रुष्ट बनेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। भारतको बक्स अफिसमा प्रेम गीत 3 ले तहल्का मचाएको छ। गत सेप्टेम्बर 23 मा रिलिज भएको चलचित्र प्रेम गीत 3 ले भारतमा राम्रो व्यापार गरिरहेको छ। भारतका 300 बढी स्क्रिन तथा नेपालमा 200 बढी स्क्रिन पाएको चलचित्रले भारतमा पहिलो दिनमै नै 92 लाख भारु कमाएको थियो। दोस्रो दिनमा 80 लाख भारतीय रुपियाँ कमाएको चलचित्रले तेस्रो दिन 95 लाख भारु कमाएको बताइएको छ। चलचित्रले चौथो दिनमा 45 लाख भारु कमाएको थियो भने पाँचौं दिनमा आम्दानी घटेर 35 लाख भारु पुगेको जानकारी प्राप्त भएको छ। चलचित्रले भारतमा करिब 3.47 करोड भारु कमाएको भारतीय सञ्चार माध्यमहरूले जानकारी दिएका छन्। चलचित्रका निर्माताहरूले पहिलो सप्ताहको अन्त्यमा चलचित्रले विश्वभरबाट 11 करोड भारु कमाएको, चलचित्रले यो हप्ता 15 करोड भारु कमाउने अपेक्षा गरिएको पनि भारतीय सञ्चार माध्यमहरूको भनाइरहेको छ। दर्शकबिन यति बेला नेपालीहरूको चलचित्र प्रेम गीत 3 ले भारत लगायतका विश्वमा नै तहल्का मिचिरहेको छ। दर्शकबिन यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। राम्रो काम जसले गरे पनि नेकपा एमाले समर्थन गर्ने ईश्वर पोखरेलले बताएका छन्। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले जनताका पक्षमा राम्रो काम जसले गरे पनि नेकपा एमाले समर्थन गर्ने बताएका हुन्। काठमाडौँ वडा नम्बर 3 स्थित रानीदेवी समूहले बुधबार लाजिमपाटमा आयोजना गरेको वडा दशैंको शुभकामना आदान प्रदान कार्यक्रममा वरिष्ठ उपाध्यक्ष पोखरेलले राम्रो काम गर्नेको पक्षमा नेकपा एमाले उभिने बताएका